हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको एकाउन्ट्स पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ हाम्रो चाहिँ यहाँ रहेको छ च्याप्टर 15 एनालाइसिस अफ द फाइनेन्सियल स्टेटमेन्ट। यो हाम्रो च्याप्टर 15को चाहिँ आज हामी पार्ट 5मा रहेको छौँ, जसमा चाहिँ हामी चाहिँ आज ओल्ड इज गोल्ड सल्युसन चाहिँ गर्न जाँदैछौँ है त। ओल्ड इज गोल्डमा भएका क्वेसनहरूलाई चाहिँ हामी यहाँ सल्भ गर्न जाँदैछौँ है त। आज चाहिँ हाम्रो पार्ट 5देखिबाट चाहिँ हाम्रो लङ क्वेसन्सहरू चाहिँ यहाँ स्टार्ट भएको छ। लङ क्वेसन भने चाहिँ हाम्रो लगभग 15 मार्क्सको है त। 15 मार्क्समा सोधिएको खण्डमा चाहिँ हाम्रो चाहिँ त्यो क्वेसनहरूको भनौँ न, सोधिएको खण्डमा भन्दा नि त्यो क्वेसनहरू चाहिँ हामी सल्भ गर्न जाँदैछौँ। र यसमा अब हाम्रो हेरौँ त, यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने गर्नु होला। र हामीले पार्ट 1देखि चाहिँ पार्ट 4सम्म हामीले 2 मार्क्सदेखि 10 मार्क्ससम्म सोधिएका सम्पूर्ण क्वेसनहरूलाई चाहिँ जुन हाम्रो ओल्ड इज गोल्डमा भएका प्रश्नहरूलाई हामीले हल गरिसकेका छौँ। र आज चाहिँ हामी यहाँ लङ क्वेसन 15 मार्क्समा सोधिने जुन हामी यहाँ रहेको छ त्यो प्रश्नलाई चाहिँ हामी हेर्न जाँदैछौँ है त। र यसरी चाहिँ हाम्रो यहाँ रहेको छ आजको लागि क्वेसन नम्बर 1 है त। र हाम्रो चाहिँ यो जुन ओल्ड इज गोल्डको चाहिँ क्वेसन नम्बर 22 रहेको छ। यो जुन हाम्रो ओल्ड इज गोल्ड पनि हाम्रो कहिलेको छ भन्दा हाम्रो यहाँ हेरौँ है त, 2000 यो अहिलेको 2077 साल भनेर लेखेको छ। तर ठिकै छ, हाम्रो नयाँ भर्जन भनेको नि यही नै होला अहिले। हुन त अहिले लकडाउनको कारणले गर्दाखेरि खासै नयाँ भर्जन त आएको छैन है। अब यसरी चाहिँ अब हेरौँ त, हाम्रो यो क्वेसन एकदम राम्रोसँग स्टडी गर्नुपर्छ है। यो लङ क्वेसन छ, हामी झुक्किन सक्छौँ यसमा, हाम्रो धेरै क्वेसनहरू बिग्रिन सक्छ। अब हेरौँ त, हाम्रो यहाँ के दिएको छ, गिभन बिलो इज द ब्यालेन्स सिट अफ द सिम्पल कम्पनी एलटिडी फर द प्रिभियस इयर। भने चाहिँ प्रिभियस इयर भनेको लास्ट इयरको चाहिँ हामीलाई चाहिँ ब्यालेन्स सिट यसभन्दा चाहिँ अघिको वर्ष अर्थात् हामी त्यसलाई गत वर्ष भन्छ। गत वर्षको चाहिँ हामीलाई यो सिम्पल कम्पनी लिमिटेडको चाहिँ यसरी ब्यालेन्स सिट अर्थात् वास्लात दिएको छ, जसमा चाहिँ हाम्रो वास्लात अर्थात् ब्यालेन्स सिटको चाहिँ एसिड साइडमा यसरी फिक्स एसिड दिएको छ। फिक्स एसिड नेट भन्नुको अर्थ चाहिँ हाम्रो जुन फिक्स एसिडमा चाहिँ डिप्रिसिएसन घटाएर आएको ब्यालेन्स भनेर चाहिँ हामी बुझ्न सक्छौँ। र जसमा चाहिँ हाम्रो स्टक इन द ट्रेड 1,80,000 र डेप्टर्स हाम्रो 1,70,000 र हाम्रो क्यास रहेको छ 16,000 र हाम्रो यसै गरी सेयर क्यापिटल पेड अफ क्यापिटल हेरौँ त, हाम्रो त जसको चाहिँ फेस भ्यालु चाहिँ 10 भन्दा नि 100 चाहिँ फेस भ्यालु बराबरको रहेको रहेछ, जसको चाहिँ 100 फेस भ्यालु भने चाहिँ यसमा हाम्रो कति आउँछ त 1,50,000 बराबरको चाहिँ सेयर क्यापिटल रहेछ। र रिजर्भमा है त, रिजर्भ एन्ड सरप्लस अन्तर्गत हाम्रो 60,000 र रिटेन अर्निङ्स हाम्रो 26,000 र हाम्रो डिबेन्चर जुन डिबेन्चर हाम्रो लङ टर्म लोन अथवा लङ टर्म डेब्ट अन्तर्गत चाहिँ पर्यो है त। यसरी 7% डिबेन्चर भनेर 60,000 आइहाल्यो। र यसरी करेन्ट लाइबिलिटिज भनेर हाम्रो कति आएको छ यसमा 1,50,000 बराबर चाहिँ हाम्रो करेन्ट लाइबिलिटिज भनेर चाहिँ आयो है त। र यसै गरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ, जसमा चाहिँ हाम्रो यहाँ रहेको छ एडिसनल इन्फर्मेसन भनेर दिएको छ है त। यो एडिसनल इन्फर्मेसनमा हामीलाई दिएको छ सेल फर द इयर भने चाहिँ हामीले चाहिँ यो वर्षमा यो जुन हाम्रो लास्ट इयरको वर्षमा चाहिँ हामीले जम्मा सेल अर्थात् बिक्री चाहिँ जम्मा कति गरेर छ भन्दा चाहिँ क्यास सेल्स, क्यासमा चाहिँ हामीले डाइरेक्ट क्यासमा चाहिँ हामीले कति बेचेको रहेछ भन्दा 30,000 बराबरको। र हामीले उधारोमा चाहिँ कति बिक्री गरेको रहेछ भन्दा 7,20,000 बराबरको। र अब हाम्रो कस्ट अफ गुड्स सोल्ड चाहिँ कति रहेछ त 6 लाख बराबरको। र त्यसै गरी हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स चाहिँ 35,000 बराबरको। भने चाहिँ हाम्रो रिक्वायर्डमा के दिएछ भन्दा चाहिँ करेन्ट रेसियो है त। अब सुरुमा हामी ए गर्छौँ, त्यसपछि अरू कुरालाई हामी हेर्छौँ है त। एकदमै स्टेप वाइज गर्नुपर्छ, अल्छी नगरिकन सबैलाई सल्युसन गर्नु होला है त। नम्बर एमा हामीले के गर्नु पर्यो, क्यालकुलेसन अफ हामीलाई के सोधेको छ करेन्ट रेसियो। करेन्ट रेसियोलाई चाहिँ हामीले के गर्नु पर्यो क्यालकुलेट गर्नु पर्यो है त। त्यो कुराहरू भयो। अब हाम्रो यहाँ के हुन्छ त हेरौँ है त, जसमा चाहिँ अब हाम्रो करेन्ट रेसियो भन्ने बित्तिकै अब हामीलाई थाहा छ जसमा हामीलाई के चाहिन्छ करेन्ट एसेट्स डिभाइड बाई के हो त करेन्ट लाइबिलिटिज। करेन्ट लाइबिलिटिज है त, त्यो कुराहरू आयो। र यसरी चाहिँ अब हाम्रो यसमा के आउँछ त करेन्ट एसेट्स भन्ने बित्तिकै हाम्रो चाहिँ यहाँ जम्मा जम्मी हेरौँ त करेन्ट एसेट्स अब के हो त हाम्रो फिक्स एसिड बाहेका सम्पूर्ण एसिडहरू हाम्रो के हो त करेन्ट एसिड। फिक्स एसिड भनेको स्थिर सम्पत्ति भइहाल्यो। र करेन्ट एसिड्स अन्तर्गत हाम्रो के आउँछ त यसरी ट्रेड स्टक इन द ट्रेड भयो 1,80,000 बराबरको। र डेप्टर्स पनि हाम्रो करेन्ट एसिड्स अन्तर्गत आयो। र हाम्रो क्यास पनि के हो त करेन्ट एसिड्स अन्तर्गत आयो। भनेपछि यसरी जम्मा 3वटा आइटमको चाहिँ हाम्रो करेन्ट एसिड्स रहेको छ है त। अब त्यसमा चाहिँ हामी निकाल्न सक्छौँ करेन्ट एसिड्समा हामीले यहाँ हेरौँ त के जोडौँ स्टक इन द ट्रेड 1,80,000
बराबरको प्लस अब हाम्रो के छ त स्टक इन ट्रेड पछि अब हाम्रो अर्को डेप्टर्स पनि हाम्रो करेन्ट एसेटभित्र पर्छ चालु सम्पत्तिभित्र 1,70,000 र क्यास हाम्रो कति छ त 16,000 बराबरको यसपछि त अरू आइटमै छैन हाम्रो यति नै भयो है त र यसपछि अब हाम्रो के आउँछ त्यो ब्यालेन्स सिटबाट हेरेको हामीले ब्यालेन्स सिटको चाहिँ हाम्रो करेन्ट लाइबिलिटी जहिले पनि लाइबिलिटी साइडमा हुन्छ अब यो 7% डिभेन्चर भन्ने बित्तिकै के हो त करेन्ट लाइबिलिटिज होइन त्यो हाम्रो के हो त लङ टर्म डेप्ट अन्तर्गत पर्छ र अर्को भनेको चाहिँ सबै हाम्रो यो सेयर होल्डर्स फन्ड अन्तर्गत जाने भयो इक्विटी सेयर होल्डर्स क्यापिटल अन्तर्गत र यसरी चाहिँ हाम्रो डाइरेक्ट क्वेसनले दिएको छ हाम्रो लाइबिलिटिज भनेर करेन्ट लाइबिलिटिज भनेर 1,50,000 है त कति छ त हाम्रो यसमा 1,50,000 अब हेरौँ त कति आउँछ हाम्रो यसमा 1,80,000 प्लस 1,70,000 प्लस 16,000 गर्दा जम्मा कति आयो त 3,66,000 बराबरको आयो है त कति छ 3,66,000 बराबरको डिभाइड बाई हाम्रो कति छ 1,50,000 अब कति आयो हेरौँ त 3,66,000 डिभाइड बाई 1,50,000 बराबरको हाम्रो कति आयो त 2.44 है त 2.44 अथवा अब हाम्रो के नभएपछि 1:1 नै भइहाल्यो है त अब हाम्रो यसरी चाहिँ यो भनेको हाम्रो के हो त करेन्ट रेसियो पनि आयो र अब हाम्रो करेन्ट रेसियो हामीले निकाल्यो र अब हाम्रो बी सी भन्दा नि हामी पहिला बी गरौँ बीमा हाम्रो के छ त लिक्विड रेसियो है त अब हामीलाई एकदमै ध्यान दिनुहोस् है त नम्बर बीमा के छ त यसरी लिक्विड रेसियो भनेर चाहिँ लिक्विड रेसियोको लागि हामीलाई के चाहिन्छ त क्विक एसिड चाहिन्छ क्विक एसिड डिभाइड बाई हाम्रो के हुन्छ त करेन्ट लाइबिलिटिज हुने गर्दछ करेन्ट लाइबिलिटिजको कुरा आउँछ है त र यसरी हाम्रो क्विक एसिडभित्र चाहिँ हामीलाई थाहा छ जसमा चाहिँ करेन्ट एसिडमा पर्ने सम्पूर्ण आइटमहरू हाम्रो क्विक एसिडभित्र पर्छ तर यस्तो आइटम जुन चाहिँ हाम्रो स्टक हो भयो भने अथवा हाम्रो इन्भेन्ट्री भयो भने अथवा हाम्रो त्यसमा चाहिँ प्रिपेड एक्सपेन्सेसहरू भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ इन्क्लुड गर्दैनौँ भनेपछि अब हेरौँ त हामीले अब यहाँ इन्क्लुड गर्नुपर्ने क्यास पनि हाम्रो इन्क्लुड भयो 16,000 बराबरको है त क्यास कति 16,000 करेन्ट एसेटमा इन्क्लुड भयो र यसै गरी अब हाम्रो डेप्टर्स कति छ 1,70,000 डेप्टर्स पनि इन्क्लुड भयो त्यो कुरा भयो र तर हाम्रो यहाँ के छ त अर्को स्टक इन ट्रेड अथवा स्टक अथवा यसलाई क्लोजिङ इन्भेन्ट्री अथवा हाम्रो इन्भेन्ट्री भनेको एउटै हो है त भनेपछि त्यो त हाम्रो कहिले पनि क्विक एसिडमा इन्क्लुड हुँदैन भनेपछि त्यसलाई हामीले इन्क्लुड गर्दैनौँ है त त्यो कुरा हाम्रो भनेपछि जम्मा चाहिँ यसरी चाहिँ क्विक एसिड यति मात्रै रहेछ र करेन्ट लाइबिलिटिज हाम्रो त थाहा छ हामीलाई 1,50,000 छ भनेर त्यो कुरा भयो है त यसरी हामीले हेर्न सक्छौँ 16,000 प्लस 1,70,000 गर्दा जम्मा टोटल क्विक एसिड कति आयो त 1,86,000 आयो त 1,86,000 आयो डिभाइड बाई हाम्रो 1,50,000 आयो है त अब 1,86,000 डिभाइड बाई 1,50,000 गर्दाखेरि जम्मा चाहिँ हाम्रो कति आयो त 1.24 चाहिँ हाम्रो लिक्विड रेसियो आयो अथवा हामीले यसमा 1:1 गर्दा नि भइहाल्यो है त र यसरी चाहिँ अब हाम्रो क्विक लिक्विड रेसियो अथवा यसलाई क्विक रेसियो पनि भनिन्छ है यसमा चाहिँ नझुक्किनु होला क्विक रेसियो अथवा लिक्विड रेसियो अथवा क्विक एसिड अथवा यसलाई हामी के पनि भन्न सक्छौँ लिक्विड एसिड पनि भन्न सक्छौँ अथवा एसिड टेस्ट पनि भन्न सक्छौँ है त र नम्बर सीमा हामीलाई सोधेको छ ग्रस प्रफिट मार्जिन है त हाम्रो अब यहाँ हेरौँ त हाम्रो यहाँ के सोधेको छ यसले ग्रस प्रफिट मार्जिन भन्ने बित्तिकै हाम्रो के हो त यसमा हाम्रो जति पनि ग्रस प्रफिट छ ग्रस प्रफिट गर्छौँ र डिभाइड बाई हाम्रो के हो त टोटल सेल्स है त अब हामी यहाँ रिफरेन्समा लेख्न सक्छौँ है त अब यहाँ के भन्दाखेरि देयरफोर हामी यहाँ एउटा रिफरेन्समा लेख्न सक्छौँ जुन हाम्रो टोटल सेल्स भन्ने बित्तिकै के भयो त हाम्रो क्रेडिट सेल्स प्लस है त क्रेडिट सेल्स प्लस हाम्रो के हुन्छ त क्यास सेल्स गऱ्यो भनेदेखि हाम्रो के आयो त टोटल सेल्स आयो यो कुरा चाहिँ हजुरहरूलाई थाहा हुनुपर्ने हुन्छ है यसरी यो कुरा भयो अब हामीले हेर्न सक्छौँ ग्रस प्रफिट हामीलाई दिएको छ त क्वेसनले यहाँ हामीलाई ग्रस प्रफिट भनेर हामीलाई पक्कै पनि एडिसनल इन्फर्मेसनमा केही पनि दिएको छैन तर हामीलाई कस्ट अफ गुड्स सोल्ड दिएको रहेछ नि त है त अब त्यसै गरी अब हाम्रो चाहिँ एउटा कुरा के भन्दा यो टोटल एसिड जस्तै गरेर हामीले यहाँ हेर्न सक्छौँ ग्रस प्रफिट है त रिफरेन्स है यो चाहिँ ग्रस प्रफिट इक्वल्स टु हाम्रो के हुन्छ त भन्दा सेल्स भन्दा नि हाम्रो के हो त टोटल सेल्स के हो त हाम्रो यो टोटल सेल्स माइनस के हो त हाम्रो कस्ट अफ गुड्स सोल्ड यो कुरा भयो यस्तो गऱ्यो भनेदेखि हाम्रो टोटल सेल्सबाट हामीले कस्ट अफ गुड्स सोल्ड घटायो भनेदेखि हाम्रो के आयो त ग्रस प्रफिट आयो यो पनि एउटा हाम्रो रिफरेन्स जस्तै भयो है त त्यो कुराहरू भयो यसलाई चाहिँ हजुरहरूले मजाले चाहिँ थाहा हुनुपर्छ है यस्तो चाहिँ बेसिक नलेज हो
यो थाहा नभइकन हाम्रो हिसाबहरू बिग्रिन सक्छ। अब ग्रस प्रफिटको अब हाम्रो सुरुमा चाहिँ टोटल सेल्स हेरौँ है त, डिभाइड बाई हाम्रो कति छ त टोटल सेल्स भन्ने बित्तिकै हाम्रो के छ क्रेडिट सेल्स प्लस क्यास सेल्स। हेरौँ है त, अब हाम्रो क्रेडिट सेल्स र क्यास सेल्स कति छ, क्यास सेल्स 30,000 र क्रेडिट सेल्स 7,20,000 कति छ हाम्रो 7,20,000 बराबरको चाहिँ रहेको छ है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो कुराहरू भयो। 7,20,000 प्लस 30,000 है त। अब हाम्रो कति आयो त 7,20,000 प्लस हाम्रो कति आयो 30,000 आयो। र यसै गरी हाम्रो अब ग्रस प्रफिट कसरी आउँछ भनेको छ हेरौँ है त। र जस अन्तर्गत चाहिँ अब हामीले अब हेरौँ त, यसलाई यति नै जोडिहालौँ न त। हाम्रो 7,20,000 प्लस 30,000 गर्दा हाम्रो टोटल सेल्स आयो कति आएको छ जम्मा हाम्रो यसमा 7,20,000 प्लस 30,000 गर्दा हाम्रो 7,50,000 आएको छ है त। यो टोटल सेल्स 7,50,000 भयो। 7,50,000बाट अब हामीले यसरी ग्रस प्रफिटमा निकाल्नको लागि हामीले के गर्नु पर्यो, टोटल सेल्स माइनस कस्ट अफ द गुड्स सोल्ड निकाल्नु पर्यो। अब यो 7,50,000 हाम्रो टोटल सेल्स भइहाल्यो। ग्रस प्रफिटमा अब हाम्रो कति छ त यसमा ग्रस प्रफिट भन्दा कस्ट अफ गुड्स सोल्ड हाम्रो क्वेसनले दिएको छ 6 लाख बराबरको। 6 लाख बराबरको चाहिँ हाम्रो के रहेछ कस्ट अफ गुड्स सोल्ड रहेछ है त। अब यसो 7,50,000 माइनस हाम्रो 6 लाख गर्दाखेरि जम्मा कति आयो त 1,50,000 बराबरको चाहिँ आयो है त। यो कुराहरू भयो। र यसपछि हाम्रो 7,50,000 7,50,000 भन्दा 7,20,000 प्लस 7,30,000 गर्दा कति आयो त 7,50,000 आयो है त। यो कुरा भयो। यसरी यो मल्टिप्लाई भयो। अब ग्रस प्रफिट मार्जिन भनेको छ नि त, त्यही भएर हामी 100 गरौँ है त, पर्सेन्टेजमा लानु पऱ्यो नि त। यसरी अब हाम्रो 1,50,000 डिभाइड बाई 7,50,000 गर्दा हाम्रो जम्मा कति आयो त 20% आयो है त। जम्मा कति आयो त 20%। 20% बराबर चाहिँ हाम्रो के रहेछ त ग्रस प्रफिट मार्जिन चाहिँ रहेको रहेछ। यसरी नम्बर सीको पनि हाम्रो सक्यो। अब हाम्रो के छ त यसमा नम्बर डीमा नेट प्रफिट मार्जिन भनेको छ है त। नम्बर सी भइहाल्यो। नम्बर डीमा हाम्रो के सोधेको छ त नेट प्रफिट मार्जिन। अब यो नेट प्रफिट मार्जिन पनि अब हामीले कसरी निकाल्न सक्छौँ त, जसमा चाहिँ हाम्रो हुन्छ नेट प्रफिट है त, नेट प्रफिट आफ्टर ट्याक्स। नेट प्रफिट आफ्टर ट्याक्सबाट अब हामी यहाँ के घटाउँ केले डिभाइड गर्छौँ भन्दा चाहिँ हाम्रो जति पनि टोटल सेल्स हुन्छ, टोटल सेल्स भने चाहिँ हाम्रो क्रेडिट सेल्स प्लस हाम्रो के आउँछ यसमा क्यास सेल्स आउनु भइहाल्यो। यसरी चाहिँ अब मल्टिप्लाई बाई 100 है त। अब नेट प्रफिट आफ्टर ट्याक्सको बारेमा हामीलाई के दिएको छ त इन्फर्मेसन दिएको छ 35,000 बराबरको चाहिँ। यसरी चाहिँ हामीलाई नेट प्रफिट आफ्टर ट्याक्स बराबर चाहिँ छ भनेको छ। र अघि हामीले यहाँ टोटल सेल्स कति निकालेको थियो 7,50,000 है त। कति निकालेको थियो हाम्रो 7,50,000। त्यो यसरी हाम्रो अघि हेरिसक्यो जुन हाम्रो क्रेडिट सेल्स र क्यास सेल्स जोडेर है त कति आएको थियो हाम्रो 7,50,000 मल्टिप्लाई बाई 100 है त। 35,000 डिभाइड बाई 7,50,000 गर्दा जम्मा हाम्रो मल्टिप्लाई बाई 100 गर्दा कति आयो त 4.666 आएको छ। राउन्ड अफ गर्दाखेरि हाम्रो 4.67% बराबरको नेट प्रफिट मार्जिन चाहिँ आयो है त। र यसपछि चाहिँ अर्को हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर भन्दा नि हाम्रो यहाँ रिक्वायर्डमा ई न है त, फिक्स्ड एसेट टर्नओभर रेसियो है त। फिक्स्ड एसेट टर्नओभर रेसियो नम्बर ईमा हाम्रो के छ त फिक्स्ड एसेट्स टर्नओभर रेसियो है त। फिक्स्ड एसेट टर्नओभर के हो त रेसियोको चाहिँ कुरा आउँछ। अब टर्नओभर भन्ने बित्तिकै हामीलाई थाहा छ टोटल सेल्स अथवा नेट सेल्सको कुरा आउँछ। अब हाम्रो यसमा के हुन्छ त टोटल सेल्स अथवा सेल्स अब एउटै कुराहरू भइहाल्यो। यसमा हाम्रो के आउँछ त टोटल सेल्स डिभाइड बाई हाम्रो के आउनु भयो त यसमा फिक्स एसेट टर्नओभर भनेको छ, त्यही भएर फिक्स एसेट भएर त्यही भएर फिक्स एसेटलाई हामी डिभाइड बाई गर्छौँ है त। यो कुराहरू भयो यसमा। अब हाम्रो चाहिँ एउटा के थाहा हुनुपर्छ भन्दा अघिदेखिबाट हामीले भन्दैछौँ नेट सेल्सको कुरा आउँछ। नेट सेल्स कतिखेर आउँछ भन्दा चाहिँ जब चाहिँ हाम्रो रिटर्न भएको बेला है त। के हुन्छ हाम्रो रिटर्न भएको बेला टोटल सेल्सबाट हामीले यदि लेस के गर्यो भन्दाखेरि चाहिँ सेल्स रिटर्नलाई यदि सेल्स रिटर्न छ भने घटाउनुपर्छ है जहिले पनि। त्यही भएर चाहिँ यसलाई पनि याद गर्नु होला, नोट डाउन गर्नु होला। यसरी चाहिँ हाम्रो अलिक रिटर्न छैन नि त, त्यही भएर हाम्रो टोटल सेल्स नै राख्छौँ। तर नभए चाहिँ हाम्रो नेट सेल्स हुनुपर्ने हो। नेट सेल्स भने चाहिँ हाम्रो के भयो त टोटल सेल्स माइनस सेल्स रिटर्न गरेपछि हाम्रो नेट सेल्स आउँछ। यसलाई चाहिँ नोट डाउन गर्नु होला है त। कहिलेकाहीँ एक्जाममा झुकाउनको लागि सेल्स रिटर्न दिन्छ। अब हामीलाई लाग्छ कि हामीले त टोटल सेल्स इन्क्लुड गर्ने हो। अब हाम्रो त यसरी यो जुन सेल्स रिटर्न जे दिए पनि हामीलाई मतलबै भएन जस्तो लाग्न नै सकिन्छ नि त है त। र यसरी चाहिँ अब हाम्रो टोटल सेल्स कति थियो अघि हाम्रो 7,50,000 बराबरको। र यसमा चाहिँ अब हाम्रो फिक्स एसेट हेरौँ है त। फिक्स एसेट भने चाहिँ हाम्रो के हो त
स्थिर सम्पत्ति जम्मा हाम्रो कति जम्मा 80,000 बराबरको पो रहेछ है त। जम्मा कति रहेछ 80,000 बराबरको। थोरै रहेछ नि त है यो व्यवसाय स्थिर सम्पत्ति। 7,50,000 डिभाइड बाई 80,000 गर्दा हाम्रो जम्मा कति आयो त यसमा हामीले यसरी क्यालकुलेट गर्दा 9.375 टाइम्स बराबरको चाहिँ यो रेसियो रहेछ है त। अब हाम्रो यसमा आयो यी पछि अब हाम्रो के आयो त याफ है त। याफमा अब हामी हेर्न सक्छौँ जसमा चाहिँ हाम्रो रहेछ डेब्टर्स टर्नओभर रेसियो कुरा गर्छ है त। हामीले के कुरा गऱ्यो यसले डेब्टर्स है त। डेब्टर्स टर्नओभर रेसियो। डेब्टर्स टर्नओभर रेसियो भन्ने बित्तिकै अब हाम्रो यहाँ अब के आउँछ त डेब्टर्स टर्नओभर रेसियो। टर्नओभर भन्ने बित्तिकै हाम्रो चाहिँ जहिले पनि के याद गर्नु होला भन्दाखेरि जो डेब्टर्स भनेको त हाम्रो केसँग सम्बन्धित हुन्छ जहिले पनि हाम्रो चाहिँ उधारोमा बिक्री गर्दा अर्थात् क्रेडिट सेल्स भएको बेलामा त डेब्टर्स आउँछ। त्यही भएर चाहिँ यसरी यसले टर्नओभर नै किन भनोस् हामीले जहिले पनि यसरी क्यास सेल्स बाहेकका अरू हाम्रो केलाई मात्रै लिन्छौँ त क्रेडिट सेल्स। यति चाहिँ माइन्डमा राख्नु होला है झुकिन्छ हामी कहिलेकाहीँ है। यसरी चाहिँ जहिले पनि डेब्टर्स टर्नओभर रेसियो भन्ने बेला चाहिँ जहिले पनि डेब्टरसँग चाहिँ हाम्रो चाहिँ के हुन्छ त क्रेडिट सेल्स चाहिँ रिलेटेड भएको हुन्छ है त। यो कुरा चाहिँ माइन्डमा चाहिँ राख्नु होला। र यसरी चाहिँ हाम्रो क्यास सेल्सलाई चाहिँ हामीले हटाएर चाहिँ क्रेडिट सेल्सलाई मात्रै लिन्छौँ है त यसमा। र यसरी चाहिँ अब हाम्रो यसमा के आउँछ त क्रेडिट सेल्स है त। क्रेडिट सेल्स अरू बेला चाहिँ हामीले डाइरेक्ट डेब्टर्स भन्ने बेला सेल्स राखेको थियो त्यतिखेर चाहिँ किन छुट्याएन भन्दा त्यतिखेर चाहिँ हामीलाई क्वेसनले चाहिँ कहीँ पनि भनेको थिएन कि क्यास सेल्स यति हो र क्रेडिट सेल्स यति हो। अब त्यसको अर्थ के हो भन्दा चाहिँ सम्पूर्ण चाहिँ हामीले त्यो सबै चाहिँ हाम्रो क्रेडिट सेल्स हो भनेर हामीले एजुम गरेर हामीले हिसाब गरेको थियो नि त त्यही भएर है त। र यसरी क्रेडिट सेल्स डिभाइड बाई हाम्रो के आउँछ त यसमा डेब्टर्स आयो भनेदेखि हाम्रो डेब्टर्स टर्नओभर रेसियो आइहाल्यो। अब क्रेडिट सेल्स हाम्रो कति छ 7,20,000 बराबरको रहेको छ है त। यो कुराहरू भयो। क्रेडिट सेल्स हाम्रो कति छ त यसमा जम्मा 7,20,000 बराबरको। र यसमा चाहिँ अब हाम्रो डेब्टर्स हेरौँ त। डेब्टर्स हामीलाई यहाँ क्वेसनले दिएको छ 1,70,000 बराबरको है त। जम्मा कति छ त 1,70,000 बराबरको भयो यसरी है त। 7,20,000 डिभाइड बाई 1,70,000 गर्दा जम्मा हाम्रो यहाँ कति आयो त्यसमा 4.23 टाइम्स आयो त। 4.23 टाइम्स चाहिँ यो हाम्रो भनेको के हो त डेब्टर्स टर्नओभर रेसियो है त। यसरी चाहिँ हाम्रो आयो। अब अर्को हेरौँ त डेब्टर्स टर्नओभर रेसियो पनि सक्यो। अब हाम्रो जीमा के सोधेको छ त डेब्ट इक्विटी रेसियो। डेब्ट इक्विटी रेसियो हामीलाई सोधेको छ है त। यो डेब्ट इक्विटी रेसियोमा अब हेरौँ है त। यसरी डेब्ट इक्विटी रेसियो। डेब्ट इक्विटी रेसियो भन्ने बित्तिकै हाम्रो यसमा के आउँछ त लङ टर्म डेब्ट डिभाइड बाई सेयर होल्डर्स फन्ड आउँछ है त। लङ टर्म डेब्ट डिभाइड बाई सेयर होल्डर्स फन्ड है त। अब लङ टर्म डेब्ट हाम्रो जम्मा कति रहेको छ त लङ टर्म डेब्ट भनेर हाम्रो यहाँ लङ टर्म डेब्ट अन्तर्गत यहाँ रहेको छ 7% डिबेन्चर भनेर 60,000 बराबरको चाहिँ यहाँ चाहिँ रह्यो। र यसै गरी अर्को रह्यो हाम्रो सेयर होल्डर्स फन्ड। अब सेयर होल्डर्स फन्ड भन्ने बित्तिकै यो हाम्रो डेब्ट इक्विटी रेसियो अन्तर्गत चाहिँ सेयर होल्डर्स फन्ड भन्ने बित्तिकै हाम्रो के आउँछ त यो सेयर क्यापिटल आउनु भयो रिजर्भ एन्ड सरप्लस आउनु भयो र हाम्रो रिटेन अर्निङ आउनु भयो। भनेपछि यसलाई जोडौँ त हाम्रो कति रहेछ हाम्रो यसमा जस्तै हाम्रो सेयर यसलाई एकदम ध्यान दिनु होला है। हामीले जोड्ने भनेको अहिले सेयर क्यापिटललाई 1,50,000लाई र रिजर्भ हाम्रो 60,000लाई र हाम्रो रिटेन अर्निङलाई 26,000लाई यतिलाई चाहिँ हामीले के गर्नुपर्ने भयो त यसरी हामीले यसलाई एड गर्नुपर्ने भयो। त कति आउँछ हेर्नु त हाम्रो 1,50,000 प्लस 60,000 प्लस 26,000 गर्दा हाम्रो कति आयो जम्मा 2,36,000 बराबरको है त। हामीले के एड गऱ्यौँ त यसमा भन्दा सेयर होल्डर्स फन्ड अन्तर्गत यसरी जुन हाम्रो यहाँ रहेको थियो सेयर क्यापिटल भनेर 1,50,000लाई जोड्यौँ प्लस अब हाम्रो रिजर्भ भनेर हाम्रो त्यो थियो रिजर्भलाई हामीले जोड्यौँ 60,000लाई र रिटेन अर्निङ्स हाम्रो 26,000 थियो त्यसलाई जोड्यौँ है त। यसरी चाहिँ हाम्रो यहाँ 60,000 डिभाइड बाई कति आयो त यसरी जोड्दाखेरि हाम्रो 2,36,000 बराबरको चाहिँ आयो है त। र यसरी हामी हेर्न सक्छौँ 60,000 डिभाइड बाई 2,36,000 गर्दा जम्मा कति आयो हाम्रो यसमा यसरी हेर्दाखेरि 0.25 अब 1:1 त हामी लेखे नि हुन्छ नलेखे नि भइहाल्यो है। हामीले बुझ्ने भनेको अब त्यही नै हो। यसमा यदि हामीले पर्सेन्टेजमा लेख्यो भनेदेखि चाहिँ अब 0.25 मल्टिप्लाई बाई 100 गर्दा जम्मा कति आयो त 25% है त। 100मा 25% रहेछ भनेर बुझ्छौँ। र यसपछि अब हाम्रो यहाँ रहेको छ यस नम्बरमा। यस नम्बरमा अर्को हाम्रो के भनेर हेरौँ त अर्निङ पर सेयर्स जसलाई हामी इपिएस पनि भन्न सक्छौँ है त। यसलाई हामीले के सोध्दा चाहिँ यसले अर्निङ
पर सेयर है त, अर्निङ पर सेयरको कुरा आउने भयो, जसलाई हामी के पनि भन्न सक्छौँ इपिएस। देयरफोर हाम्रो इपिएस इक्वल्स टु हाम्रो के हुन्छ त नेट प्रफिट है त, नेट प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई होइन भन्दा नि हाम्रो माइनस के हुन्छ यसमा माइनस हाम्रो प्रिफरेन्स डिभिडेन्ड। यदि प्रिफरेन्स सेयर होल्डर छ भनेदेखि चाहिँ प्रिफरेन्स के हो त डिभिडेन्ड कुरा आयो। अब यसलाई चाहिँ हामीले के यो अब यो भयो होइन, यति गरेपछि हाम्रो के आउँछ त जुन हाम्रो नम्बर अफ द इक्विटी सेयरले चाहिँ हामीले डिभाइड गर्नुपर्ने भयो त, नम्बर अफ इक्विटी सेयर, नम्बर अफ इक्विटी सेयर आयो, जसमा चाहिँ अब हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड भन्नुको अर्थ चाहिँ के हो भन्दा चाहिँ अर्निङ अभाइलेबल है त, अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर, इक्विटी सेयर होल्डरको लागि चाहिँ अभाइलेबल भएको नाफा अथवा अर्निङ डिभाइड बाई हाम्रो के हो त नम्बर अफ अनि इक्विटी सेयर चाहिँ कसरी आउँछ भन्दा जसमा चाहिँ हामीलाई थाहा नै छ हामीले जुन इक्विटी सेयर क्यापिटल हुन्छ हाम्रो इक्विटी सेयर क्यापिटललाई हामीले केले डिभाइड गर्छौँ त हाम्रो फेस भ्यालु अथवा हामीले यसलाई के पनि भन्न सक्छौँ पार भ्यालुले है त, त्यो कुरा भयो। यसरी हाम्रो अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स कति आउँछ भन्दा नेट प्रफिट आफ्टर ट्याक्स, नेट प्रफिट आफ्टर ट्याक्स हामीलाई क्वेसनले भनेको छ 35,000 छ, तर हाम्रो प्रिफरेन्स सेयर होल्डर्सहरू नभएको कारणले गर्दाखेरि हाम्रो प्रिफरेन्स डिभिडेन्ड आएन है त, त्यही भएर चाहिँ हाम्रो जति हो हाम्रो त्यति नै आयो भने मतलब 35,000 नै हाम्रो के भयो त अर्निङ अभाइलेबल टु द इक्विटी सेयर होल्डर्स भयो। र यसै गरी हाम्रो यहाँ रहेको छ जुन चाहिँ नम्बर अफ इक्विटी सेयर क्यापिटल कति छ हेरौँ त, इक्विटी सेयर क्यापिटल हाम्रो जम्मा 1,50,000 रहेको छ, जसमा चाहिँ हाम्रो फेस भ्यालु 100 छ। हेरौँ त हाम्रो सेयर क्यापिटलको भ्यालु कति छ त 1,50,000 डिभाइड बाई फेस भ्यालु 100 छ भने चाहिँ हाम्रो नम्बर अफ सेयर्स आयो। अब हेरौँ है हाम्रो कति आउँछ 35,000 डिभाइड बाई 100 गर्दाखेरि हाम्रो कति आयो 1500 बराबरको, भने चाहिँ 35,000 डिभाइड बाई हाम्रो 1500 गर्दा जम्मा कति आयो त यसमा 23.333 आज है त, रुपिज 23.3, त्यो दुईवटा डिजिट मात्रै लिन्छ हामी अहिले चाहिँ। देयरफोर इपिएस अर्निङ पर सेयर्स हाम्रो कति आयो त 23 हामीले देख्न सक्छौँ यसमा 23.333 आयो है त, यो कुराहरू भयो। यसरी चाहिँ हाम्रो इपिएस पनि आयो। यसपछि अर्को हाम्रो यहाँ के सोधाएको छ त अर्को भन्दा नम्बर जेमा चाहिँ रिटर्न अन द एसेट्स रेसियो भनेको छ। अब हेरौँ है त यसमा हाम्रो के हुन्छ लास्ट रहेको चाहिँ हाम्रो यो क्वेसनको रिटर्न है त, रिटर्न अफ एसेट्स रेसियोको कुरा आउँछ। अब जसमा चाहिँ अब हाम्रो रिटर्न भनेपछि एसेटमा भएको रिटर्नको कुरा गर्छ यसले, जसमा चाहिँ हामीले के लिन्छौँ नेट प्रफिट आफ्टर ट्याक्स, फेरि यदि इन्ट्रेस्ट छ भनेदेखि हामी इन्ट्रेस्टलाई जोड्छौँ, पहिल्यै हामीले घटाइसक्यो नि त यो प्रफिटबाट, त्यही भएर चाहिँ फेरि हामीले के गर्नु पऱ्यो जोडिदिनु पऱ्यो। अब हाम्रो के आउँछ टोटल एसेट्स आउँछ है त। नेट प्रफिट आफ्टर ट्याक्स भनेर अघि हामीले कति देखाएको थियो 35,000 देखाएको थियो, र इन्ट्रेस्ट हामीले केमा तिरेको थियो त इन्ट्रेस्ट हामीले डिभेन्चरमा तिरेको थियो 60,000 भने चाहिँ 7% को दरले, भने चाहिँ 60,000 को चाहिँ 7% भनेको कति हो 4,200 हो है त, कति छ हाम्रो यसमा 4,200 भयो, 4,200 भयो। यसरी टोटल एसेट्स हाम्रो जम्मा सम्पत्ति भनेको त हाम्रो त यो फिक्स एसेट प्लस हाम्रो करेन्ट एसेटलाई जोडेर हाम्रो जति टोटल भ्यालु आउँछ नि यो 4,46,000, त्यही नै हाम्रो के हो त टोटल एसेट्स हो है त 4,46,000। अब यसले हिसाब गरौँ त हाम्रो 35,000 प्लस 42,000 भन्दा नि हाम्रो 4,200 हो त्यो है। यसरी चाहिँ अब हाम्रो हेरौँ त यसमा 35,000 प्लस 42,000 डिभाइड बाई 4,46,000 गर्दा हाम्रो कति आयो जम्मा यसमा हाम्रो 4,46,000 नै हो नि होइन। यसरी अब हेरौँ त फेरि 35,000 प्लस 4,200 डिभाइड बाई 4,46,000, र अब हाम्रो रेसियो भनेपछि अब हामीले यसलाई मल्टिप्लाई बाई 100 पनि गर्न सक्छौँ, नगरिकन राख्न पनि सक्छौँ है त। मल्टिप्लाई बाई 100 गरौँ न हाम्रो 8.789 आछ, हामी राउन्ड अफ गर्दा चाहिँ 8.79% डिजिटसम्म मात्रै राखौँ न त है त। यसरी चाहिँ हामीले गर्न सक्छौँ, यो भयो है त। एकदमै सजिलो रहेको छ यो क्वेसन चाहिँ हाम्रो 15 मार्क्समा यस्तो क्वेसन सोध्नु भनेको चाहिँ हाम्रो चाहिँ एकदमै धेरै मार्क्स ल्याउन चाहिँ हाम्रो एउटा चान्स हो है त, एकदमै सजिलो रहेको छ। यसलाई चाहिँ हामीले राम्रोसँग चाहिँ कभर गर्नुपर्ने हुन्छ, यस्तो क्वेसनहरूलाई हामीले हेलचेक्राइ गर्नु भएन है त। यो भयो हाम्रो। अब
अब हामी यहाँ के गर्न सक्छौँ त यसमा हेरौँ है त। जस्तै हाम्रो यो क्वेसन त सक्यो, यति गरेपछि हाम्रो 15 मार्क्स आयो नि त। 15 मार्क्स भने चाहिँ हाम्रो लगभग हाम्रो पासिङ मार्कको चाहिँ लगभग आधा नै हामीले यसबाट अटेन्ड गर्यो। त्यही भएर यस्तो क्वेसनहरूलाई चाहिँ हामीले चाहिँ छुटाउनु भएन है त। र यसमा चाहिँ अर्को हाम्रो नेक्स्ट क्वेसन रहेको छ, त्यो क्वेसन नम्बर यहाँ रहेको छ कति खा त हाम्रो क्वेसन नम्बर 2 है त। जसमा हेरौँ त कन्सिडर द फलोइङ इन्फर्मेसन भनेर चाहिँ इन्फर्मेसन चाहिँ हामीले के गर्नु पर्यो, कन्सिडर गर्नुपर्ने भने भएछ है त। जसमा चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ लाइबिलिटिजमा हाम्रो प्रिफरेन्स सेयर क्यापिटल दिएको छ, जसमा चाहिँ हाम्रो 10% भन्नुको अर्थ के हो त, प्रिफरेन्स सेयर होल्डर्सहरूलाई चाहिँ 10%को दरले चाहिँ प्रत्येक वर्ष चाहिँ डिभिडेन्ड दिने भन्ने कुरा बुझ्छौँ है त। योबाट इन्टरप्रिटेसन भनेको यही हो। र यसरी इक्विटी सेयर क्यापिटल 3 लाख रहेको छ र रिटेन अर्निङ्स 20,000 रहेको छ र हाम्रो 5% डिभेन्चर भनेको 2 लाख बराबर रहेको छ र करेन्ट लाइबिलिटिज हाम्रो 50,000 रहेको छ है त। र यसरी हाम्रो ल्यान्ड एन्ड बिल्डिङ यो फिक्स एसिड हो र प्लान्ट एन्ड मेसिनरी पनि हाम्रो फिक्स एसिड हो। यो दुवै हाम्रो के भयो त फिक्स एसिड एफए, यो पनि एफए फिक्स एसिड। तर हाम्रो यो डेप्टर्स हाम्रो के भयो त 50,000 बराबरको करेन्ट एसिड भयो र अदर करेन्ट एसिड भन्ने बित्तिकै यो पनि करेन्ट एसिड नै भइहाल्यो है त। र प्रिलिमिनरी एक्सपेन्सेस भनेको चाहिँ हाम्रो करेन्ट एसिडभित्र चाहिँ हामी यसलाई इन्क्लुड गर्दैनौँ है त। यो कुराहरू भयो यसमा, यो खर्च हो नि त, त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले इन्क्लुड गरेनौँ। तर सम्पत्तिमा कसरी हाम्रो खर्च आयो त भन्ने कुरा जान्छ, तर यो चाहिँ हाम्रो चाहिँ अहिले राइट अफ गरेको छैन नि त, त्यही भएर यसलाई पिएलमा चार्ज नगरेको भएको कारणले गर्दा चाहिँ यो एसिड साइडमा चाहिँ बसिरहेको छ है त। यो कुराहरू भयो। अब यसरी हामीले एडिसनल इन्फर्मेसनमा हामी देख्न सक्छौँ हामीलाई के दिएको छ भनेर है त। यहाँ रहेको छ हाम्रो नम्बर आईमा टोटल सेल्स ड्युरिङ द इयर है त। ड्युरिङ द इयरमा चाहिँ हाम्रो टोटल सेल्स जम्मा कति छ त 15,25,000 बराबरको चाहिँ रहेको छ। र आईआईमा चाहिँ हाम्रो सेल्स रिटर्न कति छ त हाम्रो यसरी 25,000 बराबरको चाहिँ जम्मा चाहिँ हाम्रो सेल्स रिटर्न चाहिँ रहेको हामीले देख्न सक्छौँ है त। यो कुराहरू भयो। अब हामीले के गर्ने त, अब जसमा चाहिँ हाम्रो रिक्वायर्डमा रहेको छ हाम्रो यसरी नम्बर एमा फिक्स एसिड टर्नओभर रेसियो छ। अब सुरुको ए निकाल्छौँ, त्यसो चाहिँ हामी अरू कुरा गरौँ न त। यसमा सल्युसनमा नम्बर एमा हाम्रो के छ त रिक्वायर्ड फिक्स एसिड टर्नओभर रेसियो है त। फिक्स एसिड हाम्रो के भयो टर्नओभर रेसियो। अब फिक्स एसिड टर्नओभर रेसियो भनेपछि टर्नओभर भनेको हाम्रो के हो त सेल्स हो है त। र अब हामीहरू यहाँ चाहिँ टोटल सेल्स अथवा हामीले यसलाई नेट सेल्स पनि भन्न सक्छौँ, जसमा चाहिँ हामीलाई यहाँ टोटल सेल्स भनेर कति छ त यसमा दिएको 15,25,000 बराबरको चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ दिएको छ है त। र यसै गरी अघि हामीले कुरा गरेको थियो जुन अब हाम्रो यदि सेल्स रिटर्न छैन भनेदेखि हाम्रो के हुने भयो त, यदि सेल्स रिटर्न छैन भनेदेखि त्यस्तो अवस्थामा हाम्रो टोटल सेल्स इक्वल्स टु हाम्रो के हुन्थ्यो नेट सेल्स हुन्थ्यो। तर हाम्रो सेल्स रिटर्न दिएको छ, त्यही भएर चाहिँ हाम्रो थाहा छ जहिले पनि हामीले के निकाल्नु पर्यो यसमा नेट सेल्स है। अघि हामीले कुरा गरेको थियो यसमा नेट सेल्स आउनुपर्छ। नेट सेल्स अब कसरी आउँछ त भन्दा हेरौँ है त। हाम्रो चाहिँ यहाँ रिफरेन्समा हामी हेर्न सक्छौँ, यहाँ नेट सेल्स इक्वल्स टु हाम्रो के हो त टोटल सेल्स माइनस हाम्रो के हुन्छ त सेल्स रिटर्न है त। सेल्स रिटर्न के छ भयो। र यसमा चाहिँ अब हामीले हेर्दाखेरि टोटल सेल्स हाम्रो क्वेसनले यहाँ एडिसनल इन्फर्मेसनमा दिएको छ 15,25,000 बराबरको है त। 15,25,000 बराबरको र यसरी चाहिँ हाम्रो माइनस सेल्स रिटर्न हेरौँ त कति छ जम्मा 25,000 बराबरको है त। सेल्स रिटर्न हाम्रो रहेको छ 25,000 बराबरको। यो कुरा भयो यसमा। अब हामीले के गर्न सक्छौँ त यसलाई, यो भयो हाम्रो यसरी। अब हामीले हेरौँ त जम्मा हाम्रो नेट सेल्स कति आएछ त 15,25,000 माइनस 25,000 गर्दा जम्मा नेट सेल्स हाम्रो कति आएछ 15 लाख बराबरको आएछ है त। यो कुराहरू भयो। यसलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ यस्तो कन्सेप्टहरूलाई चाहिँ थाहा हुनुपर्छ है त। यसरी अब फिक्स एसिड भने चाहिँ डिभाइड बाई हाम्रो के आउँछ त यसरी यहाँ फिक्स एसिड चाहिँ आउने भयो है त। अब नेट सेल्स भनेको हामीलाई थाहा छ, हामीले भर्खर निकालेको छौँ 15 लाख बराबरको र डिभाइड बाई हाम्रो कति आउँछ त फिक्स एसिड। फिक्स एसिड भन्ने बित्तिकै अब हाम्रो यहाँ थाहा छ फिक्स एसिडभित्र चाहिँ हाम्रो ल्यान्ड एन्ड बिल्डिङ 3 लाख पर्यो र प्लान्ट एन्ड मेसिनरी हाम्रो कति पर्यो त यसमा 2 लाख बराबरको। भनेपछि अब हामीले जोड्दाखेरि कति आयो त 3 लाख प्लस कति रहेछ 2 लाख बराबरको। अब हेरौँ त हाम्रो कति पर्यो त रुपिस 15 लाख डिभाइड बाई हाम्रो 3 लाख है त। डिभाइड बाई कति पर्यो त हाम्रो यसरी 3 लाख प्लस 2 लाख गर्दाखेरि रुपिस 5 लाख पर्यो है त। यो कुरा भयो। यसरी हेर्दाखेरि हाम्रो 15 लाख डिभाइड बाई
5 लाख गर्दाखेरि कति आयो त? जम्मा 3 आयो है त, 3 टाइम्स आयो। यो कुराहरू भयो। यो चाहिँ हाम्रो फिक्स एसेट टर्नओभर रेसियो चाहिँ भयो है त। यसरी चाहिँ हुन सकिन्छ। र यसरी नम्बर बीमा हाम्रो रहेको छ एमाउन्ट अफ द सेयर होल्डर्स फन्ड। हाम्रो सेयर होल्डर्स फन्डहरूको चाहिँ एमाउन्ट चाहिँ हामीले निकाल्नु पर्ने भयो। जस्तै सेयर होल्डर्स फन्ड एउटा कुरा चाहिँ तपाईँहरूले के थाहा हुनुपर्छ भन्दा चाहिँ फेरि मैले यसमा रिकल गरिदिन्छु। इक्विटी सेयर होल्डर्स फन्ड भन्नुभयो कुरा फरक हो र हाम्रो सेयर होल्डर्स फन्ड भन्नु चाहिँ हाम्रो कुरा के हो त? फरक हो है त। त्यसलाई चाहिँ म एकपल्ट हजुरलाई रिकल गराइदिन्छु। त्यसमा चाहिँ के रहेछ भनेर है त। नम्बर बीमा चाहिँ एकपल्ट यो एउटा नोट्सको रूपमा पनि हेर्नु है त। मैले यहाँ हेरिदिन्छु। जस्तै नोट्सको रूपमा हाम्रो यहाँ रहेको छ यसरी हाम्रो के हो त? यो भनेको चाहिँ इक्विटी सेयर होल्डर्स फन्ड है त। इक्विटी सेयर होल्डर्स फन्ड अन्तर्गत हाम्रो चाहिँ यहाँ के आउँछ भन्दा यहाँ हेरौँ है त। जसमा चाहिँ हाम्रो आउँछ इक्विटी प्लस यदि रिजर्भ छ भनेदेखि रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लस पनि आयो। प्लस अरू के पनि आउँछ त भन्दा अरू हाम्रो यदि रिटेन अर्निङ पनि छ भनेदेखि रिटेन अर्निङ्स पनि छ भनेदेखि त्यो आयो। र यसमा चाहिँ अब हाम्रो चाहिँ जस्तै प्रिलिमिनरी एक्सपेन्सेस, मिसलिनियस एक्सपेन्सेस, जस्तै हाम्रो डिस्काउन्ट अन द इस्यु अफ द सेयर्सहरू त्यस्ता कुराहरू आयो भने चाहिँ हामी के गर्छौँ? लेस गर्छौँ है त। के गर्छ हाम्रो जस्तै प्रिलिमिनरी है त, प्रिलिमिनरी एक्सपेन्सेसलाई हामी लेस गर्छौँ र त्यसै गरी हाम्रो मिसलेनियस है त, मिसलेनियस एक्सपेन्सेसलाई हामी लेस गर्छौँ र त्यसै गरी हाम्रो डिस्काउन्ट अन इस्यु अफ सेयर्स आयो भने यसलाई पनि लेस गर्छौँ र त्यसै गरी हाम्रो अन्डर राइटिङ कमिसन है त, अन्डर राइटिङ्स कमिसन आयो भनेदेखि पनि हामी के गर्छ? यसलाई लेस गर्छौँ है त। यो कुरा भयो। यसलाई चाहिँ मजाले याद गर्नु होला। यो भनेको चाहिँ इक्विटी सेयर होल्डर्स फन्ड भयो र यो भयो 1। अब यसमा चाहिँ अब हामीले के गर्यो त? यसमा हामीलाई भन्दैछ सेयर होल्डर्स फन्ड भन्दैछ है त। यो टर्महरूमा याद गर्नु र सेयर होल्डर्स फन्ड्स भन्दैछ। सेयर होल्डर फन्ड भन्ने बित्तिकै अब हाम्रो चाहिँ यसमा के इन्क्लुड हुन्छ भन्दा यो जुन हाम्रो 1मा छ नि त्यो भनेको इक्विटी सेयर होल्डर फन्ड पनि पर्यो, जसमा चाहिँ यो कुराहरू यसरी क्यालकुलेट गर्नु पर्यो। त्यसमा हामी के एड गर्छौँ भन्दा प्रिफरेन्स सेयर्स है त। के छ? प्रिफरेन्स सेयर क्यापिटल, जसलाई हामीले भन्न सक्छौँ प्रिफर्ड स्टक पनि भनिन्छ है त। यसरी चाहिँ हामीले बुझ्नुपर्ने भयो। त्यसैले चाहिँ अब हाम्रो यसमा सोधेको छ एमाउन्ट अफ द के हो त? हाम्रो सेयर होल्डर्स फन्ड भनेर सोधेको छ है त। के छ यसमा? सेयर होल्डर्स फन्ड भनेर चाहिँ यसरी सोधेको छ। सेयर होल्डर्स फन्ड भने चाहिँ अब हाम्रो चाहिँ इक्विटी सेयर होल्डर्स फन्ड पनि पर्यो प्लस प्रिफरेन्स सेयर होल्डर्स क्यापिटल पनि पर्यो अथवा फन्ड पनि भन्न सकिन्छ, त्यो पर्यो। र इक्विटी सेयर होल्डर्स फन्ड निकाल्नको लागि चाहिँ हामीले यसरी इक्विटी सेयर क्यापिटल प्लस रिजर्भ एन्ड द सरप्लस सबैलाई चाहिँ हामीले के गर्नु पर्यो त? एड गर्नुपर्ने चाहिँ हुन्छ है त। त्यो कुराहरू भयो यसरी। अब हाम्रो यसमा हेरौँ त इक्विटी सेयर क्यापिटल कति छ? 3 लाख। पहिला इक्विटी सेयर होल्डर्स फन्ड निकाल्नु है त। 3 लाख रहेको छ प्लस अब हाम्रो कुनै पनि हाम्रो यसमा रिटेन अर्निङ छ त? छ, तर रिजर्भ एन्ड सरप्लस छैन भने चाहिँ त्यसलाई एड गरेनौँ। हाम्रो जे छ त्यसलाई मात्रै एड गर्छौँ 20,000। अब यसरी त अब हाम्रो आयो सबै हाम्रो यसमा चाहिँ आउनुपर्ने रिजर्भ एन्ड इक्विटी सेयर क्यापिटल जोड्यो, रिजर्भ एन्ड सरप्लस पनि जोड्यो, जसमा अब हाम्रो रिजर्भ एन्ड सरप्लस त छैन नि त, त्यही भएर हाम्रो जोडेकै मानिहाल्यौँ। र रिटर्न अर्निङ्स हाम्रो 20,000 छ, त्यसलाई हामीले जोड्यो। र अब हाम्रो घटाउने पालो आयो। के छ? प्रिलिमिनरी एक्सपेन्सेस छ भने घटाउनु पर्यो, मिसलेनियस एक्सपेन्सेस छ भने घटाउनु पर्यो, त्यसै गरी डिस्काउन्ट अन द इस्यु अफ द सेयर्स छ भने घटाउनु पर्यो, र यसरी अन्डर राइटिङ कमिसन छ भने पनि घटाउनु पर्यो। त्यही भएर चाहिँ हाम्रो यहाँ के छ त? यसरी प्रिलिमिनरी एक्सपेन्सेस 20,000 बराबरको चाहिँ दिएको छ है त। त्यसलाई हामी के गर्छौँ? 20,000लाई यसरी हामी लेस गरिदिन्छौँ। यो कुरा भयो है त। यो भयो हाम्रो के हो त? यो भनेको हाम्रो इक्विटी सेयर होल्डर्स फन्ड चाहिँ भयो है त। क्वेसनले हामीले के सोधेछ भन्दाखेरि एमाउन्ट अफ द सेयर होल्डर्स फन्ड भनेछ। अब सेयर होल्डर्स फन्ड भनेछ। अब यहाँ प्रिफरेन्स सेयर क्यापिटल पनि हाम्रो चाहिँ यहाँ रहेको चाहिँ हामीले देख्न सक्छौँ है त। के छ त? हाम्रो इक्विटी सेयर क्यापिटलहरू पनि हामीले यहाँ हालिसक्यो। अब के छ त? प्रिफरेन्स सेयर क्यापिटल पनि हामीले एड गर्नुपर्छ भनेको थियो नि। इक्विटी सेयर क्यापिटल हामीले एड गरिसक्यो। अब के बाँकी छ? प्रिफरेन्स सेयर क्यापिटल। प्रिफरेन्स सेयर क्यापिटल हाम्रो कति छ त? जम्मा 2 लाख बराबरको हो। त्यो पनि अब हाम्रो बल्ल 2 लाख भनेर यसरी आयो। कन्सेप्ट चाहिँ यो है त। यति कुरा छ। अब हाम्रो आउँछ यसमा 3 लाख। अब यो त कटिहाल्यो, प्लस माइनस भएर जम्मा हाम्रो कति आयो त? 5 लाख आयो।
यसरी चाहिँ हामीले सेयर होल्डर्स फन्ड चाहिँ निकाल्न सक्छौँ। यो भयो हाम्रो नम्बर बीको कुरा। अब नम्बर सीमा यसले के सोध्दैछ, एमाउन्ट अफ द क्यापिटल इम्प्लोइड भन्दैछ है त। नम्बर सीमा हामीले हेर्न सक्छौँ एमाउन्ट अफ क्यापिटल इम्प्लोइड। एमाउन्ट अफ क्यापिटल इम्प्लोइडमा हाम्रो के आउँछ त, सेयर होल्डर्स फन्ड है त, सेयर होल्डर्स फन्ड। अब हामीलाई थाहा छ सेयर होल्डर्स फन्ड भन्ने बित्तिकै हाम्रो के इन्क्लुड छ त, इक्विटी सेयर क्यापिटल पनि इन्क्लुड छ, प्लस प्रिफरेन्स सेयर क्यापिटल पनि इन्क्लुड छ। अब प्रिफरेन्स सेयर होल्डर्स फन्ड अन्तर्गत हाम्रो यी कुराहरूलाई चाहिँ हामीले अलरेडी कन्सिडर गरिसकेका हुन्छौँ हो। त्यसमा चाहिँ अब हाम्रो अब सेयर होल्डर्स फन्डमा अब के जोड्छौँ भन्दाखेरि लङ टर्म दीर्घकालीन जति पनि हाम्रो दायित्वहरू छ नि त्यसलाई चाहिँ हामीले के गर्छौँ त, एड गर्छौँ। अर्थात् हाम्रो त्यसलाई हामी भन्न सक्छौँ लङ टर्म डेब्ट भन्छौँ है त। लङ टर्म डेब्ट अन्तर्गत हाम्रो आउँछ डिभेन्चरहरूको कुरा आउँछ, जस्तै हाम्रो बोन्डहरूको कुरा आउँछ, त्यसै गरी हाम्रो यसमा लङ टर्म लोनको कुरा आउँछ है त। त्यस्तो कुराहरूमा चाहिँ झुक्किनु भएन। सेयर होल्डर्स फन्ड अघि नै हामीले निकालिसक्यो, जम्मा कति हो त 5 लाख। यसरी हामी 5 लाख राख्छौँ। यसरी स्टेप वाइज गयो भने चाहिँ सकिन्छ है लेख्न है त। र लङ टर्म डेब्ट भनेर चाहिँ हाम्रो यसरी डिभेन्चर कति छ त, यसमा हाम्रो 2 लाख बराबरको कति आयो त हाम्रो 5 लाख प्लस 2 लाख गर्दाखेरि जम्मा हाम्रो 7 लाख बराबरको चाहिँ के रहेछ त, हाम्रो क्यापिटल इम्प्लोइड चाहिँ रहेछ है त। रुपिस कति छ त, 7 लाख बराबरको। यो कुरा भयो। नम्बर सी पनि हामीले सकायौँ। र अब यसपछि अब हाम्रो के छ त, नम्बर डी। नम्बर डीमा अब हामीलाई यहाँ के सोध्दैछ त यसले भन्दा, क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो भन्दैछ है त। क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो हाम्रो कति रहेछ हेरौँ त, हाम्रो यहाँ क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो नम्बर सी पछि हाम्रो के छ, नम्बर डीमा क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो। क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो भन्ने बित्तिकै हाम्रो यसमा के आउँछ त, जस्तै हाम्रो टर्नओभर अगाडि छ नि त, त्यही पनि हाम्रो जहिले पनि यहाँ चाहिँ अब नेट सेल्सको कुरा आउँछ है त। के आउँछ हाम्रो नेट सेल्सको चाहिँ कुरा आउने भयो। सधैँभरि नेट सेल्स हो, तर अरू क्वेसनमा हाम्रो रिटर्न कुरा नदिएको भएर हामीले सेल्स अथवा टोटल सेल्स चाहिँ भनेर हामीले लेखेको थियौँ है त। र यसरी हाम्रो यहाँ आउँछ क्यापिटल इम्प्लोइड भनेर, क्यापिटल इम्प्लोइड भनेर यसरी आउने भयो। यसमा क्यापिटल इम्प्लोइड भनेर कति आउँछ हाम्रो नेट सेल्स भनेर हाम्रो अघि हेर्दाखेरि जम्मा कति थियो 15 लाख। र अब हाम्रो क्यापिटल इम्प्लोइड भनेर हामीले भर्खर कति निकाल्यो 7 लाख बराबरको। अब हाम्रो यसरी 15 लाख डिभाइड बाई 7 लाख गर्दा जम्मा कति आयो त हाम्रो यसरी 2.1428 आएको छ राउन्ड अफ गरेर हेर्दाखेरि। अब हाम्रो जम्मा दुईवटा डिजिटसम्म लेख्दाखेरि 2.14 टाइम्स लेखौँ न त है त। यति चाहिँ आयो हाम्रो क्यापिटल इम्प्लोइड टर्नओभर रेसियो। यसलाई हामीले पर्सेन्टेजमा पनि देखाउन सक्छौँ। यो कुरा भयो है त। र यसपछि अब हेरौँ त नम्बर ईमा हामीलाई के सोधेको छ अरू। नम्बर ईमा हामीलाई सोधेको छ डेब्टर्स टर्नओभर रेसियो। के छ त हाम्रो यहाँ डेब्टर्स टर्नओभर रेसियो। अब डेब्टर्स टर्नओभर रेसियो हेरौँ है त। अब हामीलाई थाहा छ एउटा कुरा, डेब्टर्स आउने बित्तिकै हाम्रो के आउँछ यसमा जम्मा क्रेडिट सेल्स मात्रै आउँछ है त। टर्नओभर सेल्स टर्नओभर रेसियो है, टर्नओभर रेसियो। अब डेब्टर्स टर्नओभर रेसियो भनेपछि डेब्टरसँग हाम्रो जहिले पनि के रिलेटेड हुन्छ त, क्रेडिट सेल्सहरू चाहिँ रिलेटेड हुन्छ। के रिलेटेड हुन्छ त हाम्रो क्रेडिट सेल्स। क्रेडिट सेल्स डिभाइड बाई हाम्रो यसमा अब के आउँछ त, यसमा जस्तै हाम्रो यहाँ अब डेब्टर्स आउने भयो है त। अब हाम्रो यहाँ क्रेडिट सेल्ससम्म कति रहेको छ त हामीलाई, क्रेडिट सेल्सको बारेमा अब हाम्रो केही पनि दिएको छैन इन्फर्मेसन। डाइरेक्ट हाम्रो टोटल सेल्स भनेर 15 लाख अनि 25,000 रहेको छ। त्यसको अर्थ अब हाम्रो अब सबै क्यास सेल्स छैन र क्रेडिट अनि सेल्स चाहिँ सबै हाम्रो रहेको छ। जस्तै हाम्रो नेट सेल्स कति छ त यसमा हो, नेटमा चाहिँ हाम्रो क्रेडिट सेल्स कति रहेछ 15 लाख। त्यसलाई नै हामी युज गर्छौँ है त। कति छ 15 लाख यति भयो। र डेब्टर्स हाम्रो कति छ हेरौँ त, जसमा हाम्रो डेब्टर्स रहेको छ 50,000 बराबरको। डेब्टर्स कति छ त हाम्रो यसरी 50,000 बराबरको रहेछ है त। र यसरी हेरौँ हाम्रो 15 लाख डिभाइड बाई 50,000 गर्दा जम्मा कति आयो त, हाम्रो जम्मा 30 टाइम्स आयो है त। यो कुराहरू भयो। यसरी चाहिँ हाम्रो यो डेब्टर्स टर्नओभर रेसियो आयो। अब हेरौँ त अर्को हाम्रो यहाँ एफ नम्बरमा। एफ नम्बरमा अब अर्को हाम्रो यहाँ के छ हेरौँ त, जस्तै हामीलाई एभरेज कलेक्सन पिरियड। एभरेज कलेक्सन पिरियड भने चाहिँ जस्तै हामीले जुन पहिला यो लेखौँ अनि म भन्छु है त।
जुन हामीले उधारोमा बिक्री गरेको हुन्छ त्यो उधारोमा बिक्री गरिएको मध्ये अब के हुन्छ त उधारोमा बिक्री गरिएको मध्ये चाहिँ त्यो उधारोमा बिक्री गरेको अमाउन्ट हुन्छ डेप्टर्सहरूलाई उनीहरूलाई चाहिँ कति दिनभित्र चाहिँ अन एन एभरेजमा चाहिँ यति दिनभित्र चाहिँ उनीहरूले पेड गर्छन् भनेर चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। जस्तै कसैले 30 दिनमा तिर्न सक्ला, कसैले हाम्रो 60 दिनमा तिर्न सक्छ। हो यसरी हामीले यसरी हेर्दाखेरि चाहिँ एउटा एभरेज हेर्दाखेरि कति हुन्छ 30 + 60 / 2 गर्दा हाम्रो 45 डेज हुन्छ है। भनेपछि यो 45 डेज भनेको के हो त हाम्रो एभरेजमा चाहिँ सबैले चाहिँ भनौँ न यसमा 45 दिनभित्र चाहिँ उसले उधारोमा खरिद गरेको चाहिँ उनीहरूले तिर्दो रहेछ भनेर चाहिँ हामी मान्छौँ भन्ने कुरा बुझिन्छ है। त्यो चाहिँ यो कुराहरू भयो। र यसरी हाम्रो एभरेज कलेक्सन पिरियड अथवा हाम्रो एभरेज कलेक्सन डेप्टर्सहरू हाम्रो पिरियड हुनुपर्ने डेप्टर्स भएछ। यसमा के हो त पिरियड कति हुन्छ त यसमा जस्तै हाम्रो फर्मुला रहेको छ हामीले चाहिँ 1 वर्षमा भएको डेज इन अ इयर डिभाइड बाई हाम्रो डाइरेक्ट के पनि गर्न सक्छौँ त डेप्टर्स टर्नओभर रेसियो अर्को फर्मुला पनि छ। अब यो फर्मुला पनि छ जुन लगाए पनि भयो त। डेज इन अ इयरको बारेमा चाहिँ अब हामीलाई क्वेसनले के भनेको छ त यति दिन चाहिँ हामीले मान्ने भनेर केही पनि भनेको छैन भनेदेखि हामीले 365 मान्न नि सक्छौँ, 364 पनि मान्न सक्छौँ, 360 पनि मान्न सक्छौँ। तर यो हामीले यसरी एजुम गरेको हो भनेर चाहिँ नोटमा चाहिँ हामीले एक्जाममा लेख्नुपर्ने हुन्छ। तर हाम्रो नर्मली 360 दिने हुन्छ त्यही भएर हामी चाहिँ 1 वर्षमा त्यही भएर 360 डेजलाई नै लिन्छौँ। र डेप्टर्स टर्नओभर रेसियो हामीले अघि भर्खर निकालेर चाहिँ कति 30 टाइम्स त्यसलाई चाहिँ हामी लेख्छौँ है त। यसरी कति आयो हाम्रो 360 डिभाइड बाई 30 गर्दाखेरि जम्मा हाम्रो 12 आयो है त। भने चाहिँ 12 डेज चाहिँ हाम्रो के रहेछ त एभरेज कलेक्सन पिरियड रहेछ है त। अब जी नम्बरमा हेरौँ त हाम्रो के सोध्छ टोटल एसेट टर्नओभर रेसियो है त। टोटल एसेट टर्नओभर रेसियो अब यसलाई निकालौँ हामी टोटल एसेट टर्नओभर रेसियो। टोटल एसेट टर्नओभर रेसियो भन्ने बित्तिकै हाम्रो यसमा के आउँछ टर्नओभर भन्ने बित्तिकै नेट सेल्स आउँछ। यहाँ क्रेडिट सेल्स छ त्यही भएर हामी क्रेडिट सेल्स भन्दा नि हाम्रो सेल्स रिटर्न छ त्यही भएर हाम्रो नेट सेल्स आएको हो। अब यसरी चाहिँ हाम्रो नेट सेल्स डिभाइड बाई हाम्रो के भन्नुभयो त टोटल एसेट्स भन्ने बित्तिकै हाम्रो के हो त फिक्स एसेट र करेन्ट एसेटको एउटा जोड भनेर बुझिन्छ है त। नेट सेल्स हाम्रो अघिदेखि मैले हेर्दाखेरि हामीलाई थाहा नै छ 15 लाख रहेको छ। र अब हामी हेरौँ त टोटल एसेट चाहिँ हाम्रो कति रहेछ त जम्मा हामीले यसरी हेर्दाखेरि चाहिँ हाम्रो जम्मा टोटल एसेट चाहिँ अब हामीलाई थाहा नै छ। यो प्रिलिमिनरी एक्सपेन्सेस बाहेकका चाहिँ अरू सबै चाहिँ हाम्रो के हो त टोटल एसेट्स भने चाहिँ जुन हाम्रो यो 3 लाख 2 लाख 50,000 2 लाख त्यति मात्रै हाम्रो के भयो त यसरी हाम्रो एसेट्स अन्तर्गत चाहिँ हामीले यहाँ चाहिँ आउने गर्दछ। भनेपछि यो टोटल 7,70,000बाट चाहिँ हामीले 20,000 घटायो भनेदेखि हाम्रो टोटल एसेट आउँछ। त्यो प्रिलिमिनरी एक्सपेन्सेस हाम्रो एसेट त होइन तर त्यसलाई रिटर्न अफ नगरेको अथवा राइट अफ नगरेको भएको कारणले गर्दाखेरि चाहिँ त्यो त्यसरी बसेको हो। त्यही भएर चाहिँ हाम्रो 7,70,000बाट त्यो प्रिलिमिनरी एक्सपेन्सेसलाई यसरी हामीले घटाउँदाखेरि कति आउँछ त हेरौँ त 15 लाख डिभाइड बाई 7,70,000 माइनस 20,000 गर्दा 7,50,000 आयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ 15 लाख डिभाइड बाई 7,50,000 गर्दाखेरि जम्मा कति आयो त 2 टाइम्स आयो है त। 2 टाइम्सको चाहिँ कुरा आयो। यसरी चाहिँ हामीले यहाँ चाहिँ हेर्न सक्छौँ है त। यो कुराहरू भयो र यसै गरी चाहिँ अब हाम्रो यहाँ जी नम्बर पनि सक्यो। अब हाम्रो पक्कै पनि सक्यो है त क्वेसनहरू सबै सक्यो। यति गऱ्यो भनेदेखि हाम्रो 15 मार्क्स है त। यस्तो क्वेसनहरू चाहिँ यो एकदमै सजिलो क्वेसन हो है। यो भइहाल्यो र यसपछि अर्को नेक्स्ट क्वेसन हेरौँ न त। आजको लागि हाम्रो यो के भयो त क्वेसन नम्बर 3 हेरौँ त। यसमा हाम्रो के भनेको छ भन्दा चाहिँ कन्सिडर द फलोइङ द इन्फर्मेसन है। यसमा हामीलाई दिएको छ फाइनेन्सियल डाटा फलोइङ द फाइनेन्सियल डाटा अफ अ कम्पनीको चाहिँ हामीलाई फाइनेन्सियल डाटा चाहिँ हामीलाई दिएको छ जसमा चाहिँ अब हाम्रो यहाँ रहेको छ इक्विटी सेयर्स फेस भ्यालु 100 बराबरको कति रहेछ जम्मा 2 लाख बराबरको र प्रिफरेन्स सेयर क्यापिटल 10% को दरले प्रिफरेन्स डिभिडेन्ड दिने रहेछ भने हामीले बुझ्नु पर्यो 2 लाख भयो। र रिजर्भ एन्ड सरप्लस हामीलाई कति दिएको छ जम्मा 50,000 र प्रफिट एन्ड लस एकाउन्ट्स हाम्रो कति छ त 25,000 र यसरी 6% मोर्गेज डिबेन्चर जुन हाम्रो लङ टर्म डेप अन्तर्गत आयो 1 लाख आयो र लङ टर्म ब्याङ्क लोन हाम्रो कति आयो त 1 लाख आयो। यो पनि हाम्रो लङ टर्म डेप अन्तर्गतै आयो। र हाम्रो ब्याङ्क ओभरड्राफ्ट हाम्रो कति आयो त यसमा 50,000 र सन्ड्री क्रेडिटर्स हाम्रो 30,000 र एक्रुड एक्सपेन्सेस भने चाहिँ एक्रुड भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस यो हाम्रो के हो त करेन्ट लाइबिलिटिज हो है त। एक्रुड एक्सपेन्सेस भनेको हाम्रो के हो त चालु दायित्व हो।
एक्युरेट भनेपछि हाम्रो तिर्न बाँकी चाहिँ हाम्रो खर्च भनेर चाहिँ हामीले बुझ्छौँ है त। र यसै गरी प्रिलिमिनरी एक्सपेन्सेस भनेपछि के हामीलाई थाहा छ, यो कुरा भइहाल्यो। र इन्कम बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्स, यो इन्कम बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्स भनेको हाम्रो के हो त, EBIT भनेर बुझिन्छ है त। अर्थात् हाम्रो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्स, यस्तो अर्निङ जसमा चाहिँ हामीले ट्याक्स पनि काटेको छैनौँ र इन्ट्रेस्ट पनि काटेको छैनौँ भन्ने कुरा भयो है त। र हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस कति छ त, जम्मा 8,000 बराबरको रहेछ। र रिक्वायर्ड अन्तर्गत हाम्रो यहाँ रहेको छ नम्बर एमा सेयर होल्डर्स फन्ड है त। हामी सुरुमा एउटा हामी गरिहाल्छौँ सल्युसनमा सेयर होल्डर्स फन्ड भनेर है त। अघि नै हामीले हेरिसक्यो सेयर होल्डर्स फन्डमा के आउँछ भनेर है त। सेयर होल्डर्स फन्डमा अब हामीलाई थाहा छ यसमा हाम्रो के आउँछ त, सेयर क्यापिटल। तर यो भनेको के हो त, इक्विटी सेयर क्यापिटल भनौँ न। यो के हो त हाम्रो इक्विटी, मैले ब्र्याकेटमा लेखिदिएँ इक्विटी प्लस। अब अघि हामीले प्रफिट त लेखाएको थिएन, तर हाम्रो प्रफिट छ भने पनि हाम्रो यसमा आउने भयो त, प्रफिट एन्ड लस एकाउन्ट आउने भयो। र प्रफिट एन्ड लस एकाउन्टबाट अब हामीले यहाँ के जोड्नु पर्छ, यदि रिजर्भ एन्ड द सरप्लस छ भनेदेखि, रिजर्भ एन्ड सरप्लस छ भनेदेखि, र यसपछि अब हाम्रो यहाँ रिटर्न अर्निङ छ भनेदेखि है, त्यो कुरा भयो। र अब केही छैन भनेदेखि अब हाम्रो यहाँ थाहा छ के छ, यसमा हाम्रो प्रिलिमिनरी एक्सपेन्सेस चाहिँ रहेको छ, त्यसलाई हामीले घटाउनु पर्ने हुन्छ है। प्रिलिमिनरी एक्सपेन्सेसको कुरा आउँछ यसमा है त। र यसरी हामीले हेर्दाखेरि सेयर क्यापिटल इक्विटी कति छ त, अब यो भयो। अब यसमा अरू पनि जोड्नु पऱ्यो नि, भर्खर हाम्रो सेयर क्यापिटल भयो। अब यो प्रिलिमिनरी एक्सपेन्सेस गरिसकेपछि अब हाम्रो प्रिफर्ड स्टक अथवा प्रिफरेन्स सेयर क्यापिटल पनि जान्छ हाम्रो यो सेयर होल्डर्स फन्डमा। यो इक्विटी सेयर होल्डर्स फन्ड होइन नि त, यो सेयर होल्डर्स फन्ड हो। यो इक्विटी सेयर होल्डर्स फन्ड र सेयर होल्डर्स फन्डमा धेरै फरक छ है त। सेयर होल्डर्स फन्डमा चाहिँ प्रिफरेन्स सेयर क्यापिटल पनि आउँछ, तर इक्विटी सेयर होल्डर्स फन्डमा चाहिँ हाम्रो प्रिफरेन्स सेयर क्यापिटल आउँदैन है त। र यसमा हाम्रो के आयो त, यसरी प्रिफरेन्स सेयर क्यापिटल भनेर चाहिँ हामीले बुझ्छौँ है त। र यसरी हाम्रो सेयर क्यापिटल कति छ, जम्मा 2 लाख बराबरको, 2 लाख बराबरको प्लस प्रफिट एन्ड लस एकाउन्टमा हाम्रो कति छ त, 25,000 बराबरको, प्लस हाम्रो यहाँ रहेको छ रिजर्भ एन्ड सरप्लस 50,000 बराबरको, माइनस प्रिलिमिनरी एक्सपेन्सेस हाम्रो कति छ, 20,000 बराबरको। र अब हाम्रो प्रिफरेन्स सेयर क्यापिटल कति छ त, जम्मा हाम्रो 2 लाख बराबरको। अब यसलाई क्यालकुलेसन गरिहेरौँ त मजाले, कति आउँछ, 2 लाख प्लस 25,000 प्लस 50,000 माइनस 20,000 प्लस 2 लाख गर्दाखेरि जम्मा कति आयो त हाम्रो यसमा, जम्मा हामीले यसरी हेर्दाखेरि 4,55,000 बराबरको आयो, रुपिज 4,55,000 बराबरको आयो है त। सेयर होल्डर्स फन्ड चाहिँ यति रहेछ, जसमा चाहिँ हाम्रो इक्विटी सेयर होल्डर्स फन्ड प्लस हाम्रो सेयर क्यापिटल जोडेको है त। यो चाहिँ इक्विटी सेयर होल्डर्स फन्ड चाहिँ यति र यतिमै आउँथ्यो, तर जसमा चाहिँ हामीले फेरि एक्स्ट्रा सेयर क्यापिटल प्रिफरेन्स सेयर क्यापिटल जोडिसकेपछि हाम्रो सेयर होल्डर्स फन्ड आयो है त। यो कुरा भयो। र अब नम्बर बीमा हेरौँ त, हाम्रो लङ टर्म डेट सोध्दैछ। अब हेरौँ लङ बीमा चाहिँ हाम्रो के छ, लङ टर्म डेटभित्र चाहिँ हाम्रो चाहिँ दीर्घकालीन दायित्वहरू सबै पर्ने भयो है त। जस्तै हामीले यहाँ हेर्न सक्छौँ हाम्रो त्यहाँ थियो लङ टर्म के छ, हेरौँ त, लङ टर्म ब्याङ्क लोन भनेर 1 लाख छ, त्यो पनि पऱ्यो है त। यो के भयो त, लङ टर्म ब्याङ्क लोन है त, लङ टर्म ब्याङ्क लोन प्लस हाम्रो यहाँ अरू के पर्छ त, यो हाम्रो 6% मोर्गेज हाम्रो डिबेन्चर पनि पर्ने भयो है त। यसरी चाहिँ हाम्रो के पनि पर्छ त, 6% हाम्रो त्यहाँ छ 6% मोर्गेज, यो पनि हाम्रो लङ टर्म दायित्व अन्तर्गतै पर्छ है त। र यसरी हेर्दा हाम्रो लङ टर्म ब्याङ्क लोन है त, लङ टर्म ब्याङ्क लोन हाम्रो कति छ त, जम्मा 1 लाख। र यसरी हाम्रो लङ टर्म ब्याङ्क लोन दुवै 1-1 लाख रहेछ। हाम्रो लङ टर्म ब्याङ्क लोन 1 लाख र मोर्गेज हाम्रो डिबेन्चर 1 लाख, 1-1 लाख गरेर 2 लाख भइहाल्यो। 1 लाख प्लस हाम्रो के छ 1 लाख, 1 लाख कति भयो त, 2 लाख भयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। यो भयो हाम्रो लङ टर्म डेट। हाम्रो यहाँ लङ टर्म डेट भन्नु पनि यहाँ अघिदेखि मिस्टेक भइरहेछ, हाम्रो के हो त, यो डेट, यो कुरा भयो है त। अब हाम्रो यसमा सी, अब नम्बर सीमा हाम्रो के सोधा चाहिँ हेरौँ त, डेट इक्विटी रेसियो है त। यसमा के भनेको छ, यो डेट इक्विटी रेसियो। अब यो डेट इक्विटी रेसियोमा चाहिँ भन्न चाहिँ यसले इक्विटी भन्छ है, तर यसले चाहिँ हाम्रो चाहिँ इक्विटी सेयर होल्डर्स फन्डलाई मात्रै इन्क्लुड नगरेर चाहिँ यसले चाहिँ
हाम्रो सेयर होल्डर्स फन्डलाई यसले भन्न खोजेको है। यसमा चाहिँ एकदम ध्यान दिनु होला। यो इक्विटी मात्रै भने हो, तर हामीलाई चाहिँ इक्विटी सेयर होल्डर्स फन्ड भने जस्तो लाग्छ, तर यसले वास्तवमा चाहिँ हामीलाई यसले के भन्दैछ भन्दा हाम्रो चाहिँ यसले चाहिँ सेयर होल्डर्स इक्विटीलाई भन्दैछ है त, पुरै हाम्रो सेयर होल्डर्स फन्डलाई नै भन्दैछ के। भन्न चाहिँ यसले इक्विटी भन्छ, तर यसले चाहिँ पुरै केलाई भन्छ त, सेयर होल्डर्स फन्डलाई नै भन्छ। हामीलाई थाहा छ सेयर होल्डर्स फन्ड र इक्विटी सेयर होल्डर्स फन्ड चाहिँ फरक छ, त्यही भएर है त। सेयर होल्डर्स के हो त, यो भनेको फन्ड। यसरी हाम्रो आउँछ यसमा डेब्ट भन्ने बित्तिकै लङ टर्म डेब्ट। हामी लेख्न चाहिँ सेयर होल्डर्स इक्विटी नै भन्छौँ, तर यो भनेको के हो त, हाम्रो सेयर होल्डर्स फन्ड पुरै आउँछ कि, इक्विटीको पनि आउँछ प्रिफरेन्सको पनि आउँछ। सेयर होल्डर इक्विटी। अब यसमा हाम्रो लङ टर्म डेब्ट हामीले भर्खर निकालेको थियो 2 लाख, कति थियो 2 लाख, र सेयर होल्डर्स फन्ड भनेर हामीले कति निकालेको थियो हेरौँ त, जसमा चाहिँ 4,55,000 बराबरको है त, 4,55,000 बराबरको यो कुराहरू भयो। यसरी हेरौँ त 2 लाख हाम्रो कति आउँछ, 2 लाख डिभाइड बाई 4,55,000 गर्दा जम्मी हामीले यसरी क्यालकुलेसन गरेर हेर्दा कति आयो त, 0.43 कति छ हाम्रो 95, 0.4395, अथवा यसलाई हामीले पर्सेन्टेजमा लग्यो भने मल्टिप्लाई बाई 100 गऱ्यो भनेदेखि हाम्रो कति आउँछ 43.95% आउँछ। 95% आउने भयो, यो कुरा भयो है त। यसै नम्बर सीको पनि हामीले निकाल्यो। अब हामीलाई नम्बर डीमा के सोधेको छ त हेरौँ त, हामीलाई नम्बर डीमा सोधेको छ यसरी डेब्ट टु द टोटल क्यापिटल रेसियो। के छ, डेब्ट टु द टोटल क्यापिटल रेसियो है त। नम्बर डीमा रहेको छ हाम्रो डेब्ट टु टोटल क्यापिटल रेसियो। डेब्ट टु टोटल क्यापिटल रेसियोको कुरा आयो यसमा। अब यसरी डेब्ट भन्ने बित्तिकै अब हाम्रो यसमा के पर्छ त, डेब्ट टु द क्यापिटल रेसियोमा यसमा हाम्रो डेब्ट टु टोटल क्यापिटल रेसियो लङ टर्म डेब्ट पर्ने गर्दछ है त। लङ टर्म डेब्ट डिभाइड बाई हाम्रो टोटल क्यापिटल भयो है त। के छ हाम्रो यो टोटल क्यापिटल, अथवा हामीले यसलाई के पनि भन्न सक्छौँ, क्यापिटल इम्प्लोइड पनि भन्न सक्छौँ है त। लङ टर्म डेब्ट अघि हामी निकालेको थियो 2 लाख बराबरको, र अर्को हाम्रो एउटा कुरा के थाहा हुनुपर्छ भन्दा यो हाम्रो क्यापिटल इम्प्लोइडको कुरा आयो। क्यापिटल इम्प्लोइड हामीले यहाँ कहीँ निकालेको छ त, छैन नि है। अब म भनिदिन्छु है त, यसमा हाम्रो क्यापिटल इम्प्लोइड भनेको के हुन्छ त, हाम्रो क्यापिटल इम्प्लोइड भनेको चाहिँ हाम्रो यसरी जुन हाम्रो सेयर होल्डर्स के छ फन्डमा हामीले के जोड्छौँ, लङ टर्म डेब्ट। लङ टर्म डेब्ट जोड्यो भनेदेखि आउँछ। र थाहा छ हामीलाई सेयर होल्डर्स फन्डमा चाहिँ के कुरा आउँछ भन्दा एउटाहरू आउँछ, एउटै आउँछ हाम्रो यसमा इक्विटी सेयर होल्डर फन्ड प्लस अरू के आउँछ हाम्रो इक्विटी सेयर होल्डर फन्ड प्लस हाम्रो प्रिफरेन्स सेयर क्यापिटल आउँछ है त। यो कुराहरू चाहिँ भयो। र यसरी हाम्रो सेयर होल्डर्स फन्डमा अघि हामीले जम्मा सेयर होल्डर्स फन्ड भनेर कति निकाल्थ्यो, 4,55,000 बराबरको है त। 4,55,000 बराबरको प्लस लङ टर्म डेब्ट भने हाम्रो कति थियो, 2 लाख बराबरको थियो। अब यसलाई एड गरी हेरौँ त कति आइज हाम्रो 4, 5, 6,55,000 हाम्रो यसमा जम्मा 6 लाख कति भयो 55,000 है त। 6,55,000 आयो है त, 6,55,000 आयो। यसरी भयो है त। यसरी हाम्रो 2 लाख डिभाइड बाई 6,55,000 गर्दाखेरि हाम्रो जम्मा कति आयो त, यसरी हेर्दाखेरि हामीले 0.3053 है त, 3053:1, अथवा यसलाई हामीले यदि रेसियोमा राख्यो भनेदेखि चाहिँ हाम्रो कति आउँछ त 35 भन्दा नि हाम्रो यो हल्का कति आएको छ 0 पनि छ है त। यहाँ हाम्रो यहाँ क्यालकुलेसनमा कति आएको छ 0.3053 आएको छ है त। यसो गर्दा मल्टिप्लाई बाई 100 गर्दा हाम्रो कति आउने भयो त 30 है त। कति आउँछ 30.53%। यो कुराहरू भयो। यसरी चाहिँ यो कुरा भयो। हाम्रो क्यापिटल इम्प्लोइड पनि आयो। र यसरी हाम्रो ई नम्बरमा इन्ट्रेस्ट कभरेज रेसियो है त। के छ नम्बर ईमा हामीले हेर्न सक्छौँ, नम्बर ईमा इन्ट्रेस्ट कभरेज रेसियोको चाहिँ कुरा आउँछ है त। इन्ट्रेस्ट कभरेज रेसियो भन्ने बित्तिकै के हो त, जसमा अब इन्ट्रेस्ट कभरेज रेसियो भन्ने बित्तिकै हाम्रो चाहिँ यहाँ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स अथवा हाम्रो नेट प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स त्यो आउने भयो है त। नेट प्रफिट बिफोर इन्ट्रेस्ट
एन्ड के हो त हाम्रो ट्याक्स, जसलाई हामीले EBIT पनि भन्न सक्छौँ, अर्थात् अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स है त। डिभाइड बाई हाम्रो यसरी इन्ट्रेस्ट कभरेज रेसियो भने चाहिँ हाम्रो के आउनु भयो त्यसो, EBIT डिभाइड बाई हाम्रो इन्ट्रेस्ट एक्सपेन्सिस है त, इन्ट्रेस्ट एक्सपेन्सिसको कुरा आउनुभयो। यसरी अब नेट प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्स हामीलाई दिएको छ यहाँ, इन्कम बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेर 48,000 है त, 48,000 बराबरको। यसरी टर्महरू चाहिँ हाम्रो धेरै हुन्छ कि यसरी फाइनेन्सियल टर्ममा चाहिँ, त्यही भएर झुकिनु भएन यसमा हाम्रो है त। 48,000 भयो, इन्ट्रेस्ट एक्सपेन्सिस जम्मा ब्याज खर्च हाम्रो कति छ त, 8,000 बराबरको है त। कति छ जम्मा हाम्रो 8,000 बराबरको, यसरी है त। यसरी 48,000 डिभाइड बाई 8,000 गर्दा जम्मा कति आयो त हाम्रो 6 टाइम्स, कति आयो 6 टाइम्स बराबरको चाहिँ हाम्रो के रहेछ त, नेट प्रफिट बिफोर भन्दा पनि इन्ट्रेस्ट कभरेज रेसियो, इन्ट्रेस्ट कभरेज रेसियो 6 टाइम्स आयो। अब हाम्रो हेरौँ त अर्को के सोधेको छ हामीलाई क्वेसनले, यसमा नम्बर एफमा फिक्स चार्ज रेसियो। अब हेरौँ फिक्स चार्ज रेसियो भन्ने बित्तिकै के रहेछ भनेर है त, फिक्स चार्ज रेसियो, फिक्स चार्ज रेसियो। अब हाम्रो यसमा फर्मुला भनेको त्यही आउँछ हाम्रो यसमा, जस्तै फिक्स चार्ज रेसियो भने चाहिँ फिक्स चार्ज भने मतलब फिक्स्डमा चाहिँ हामीले चाहिँ कुन कुन खर्चहरू तिर्छौँ, जस्तै हाम्रो चाहिँ अब हुनसक्ने भनेको फिक्स्डमा हामीले तिर्नै पर्ने भनेको एउटा प्रिफरेन्स डिभिडेन्ड तिर्छौँ र अर्को हामीले इन्ट्रेस्ट एक्सपेन्सेसहरू चाहिँ तिर्छौँ, त्यो कुरा भयो है त यसमा। अब जस्तै हाम्रो यहाँ फिक्स चार्ज रेसियोको चाहिँ हाम्रो फर्मुला अनुसार चाहिँ नेट प्रफिट बिफोर ट्याक्स एन्ड द इन्ट्रेस्ट है त। यसमा के आउँछ, नेट प्रफिट बिफोर ट्याक्स एन्ड द इन्ट्रेस्ट, अथवा मैले सर्टकटमा चाहिँ तपाईँहरूलाई थाहा नै छ, यो हाम्रो नेट प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड द ट्याक्स भने बित्तिकै EBIT को कुरा आइहाल्यो, EBIT डिभाइड बाई यसलाई हामी के भन्न सक्छौँ, फिक्स चार्जेस रेसियो अन्तर्गत। अब भनौँ न यसलाई अहिले चाहिँ हामी फिक्स्ड चार्जेस रेसियो नै, फिक्स चार्जेस नै भनौँ, हाम्रो जम्मा फिक्स चार्जेस है त। EBIT हामीलाई थाहा छ 48,000 दिएको छ, र अब फिक्स चार्जमा चाहिँ अब हाम्रो चाहिँ यहाँ के छ त भन्दा, एउटा इन्ट्रेस्ट एक्सपेन्सिस 8,000 पर्यो, एउटा के पर्यो फिक्स्डमा चाहिँ हामीले दिनै पर्ने के 8,000, र अघि हामीले भनेका थियौँ जुन हाम्रो प्रिफरेन्स डिभिडेन्डको चाहिँ यसरी 10% भन्नुको अर्थ चाहिँ प्रत्येक वर्ष चाहिँ प्रिफरेन्स सेयर होल्डर्सहरूलाई चाहिँ 10%को दरले चाहिँ प्रिफरेन्स डिभिडेन्ड चाहिँ दिनुपर्छ। यो पनि हाम्रो के हो त, फिक्स्ड स्थिर खर्च अन्तर्गत नै पर्यो है त। 2 लाखको 10% भनेको के हो त हाम्रो, 2 लाखको 10% भनेको 20,000 भयो, यसरी चाहिँ आयो है त। यसरी अब हाम्रो आयो 48,000 डिभाइड बाई 8,000 प्लस 20,000 गर्दा 28,000 भनेपछि अब कति आयो यसमा, 48,000 डिभाइड बाई हाम्रो कति छ यसमा 28,000 गर्दाखेरि हाम्रो कति आएछ जम्मा 1.71 टाइम्स चाहिँ आयो है त। भनेपछि हाम्रो यो फिक्स चार्जेस यहाँ हेर्न सक्छौँ हामी, यहाँ फिक्स्ड चार्जेस है त। फिक्स चार्जेस अन्तर्गत हाम्रो अब यसमा के पर्यो होला त, जस्तै हामीले हेर्न सक्छौँ फिक्स चार्जेस अन्तर्गत हामीले यहाँ हालेको भनेको इन्ट्रेस्ट एक्सपेन्सिस प्लस हाम्रो प्रिफरेन्स डिभिडेन्ड है त, प्रिफरेन्स डिभिडेन्डको कुरा आयो, जसमा चाहिँ अब हाम्रो इन्ट्रेस्ट कति थियो 8,000 प्लस प्रिफरेन्स डिभिडेन्ड चाहिँ हाम्रो 10% अन हाम्रो प्रिफरेन्स सेयर क्यापिटल कति थियो 2 लाख है त। यसरी चाहिँ आएको छ है, यो 8,000 प्लस 10% गर्दा ठ्याक्क 20,000 भयो, टोटल कति भयो त 28,000, यसरी आएको ल है त। यति नै भयो र आजलाई चाहिँ हामी यति नै गर्छौँ। हामीले लङ क्वेसनमा जुन 15 मार्क्समा सोधेको प्रश्नहरू हामी 3वटा कभर गऱ्यौँ, र यसपछि चाहिँ हामी नेक्स्टमा चाहिँ अरू हामी 3वटालाई कभर गर्छौँ, त्यसपछि अर्को नेक्स्टमा हामी 3वटालाई कभर गर्छौँ। लगभग हाम्रो त्यति नै हो है त। यसलाई चाहिँ राम्रोसँग सल्युसन गर्नु होला, अल्छी नमानिकन, र हजुरले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छ भने गर्नु होला, र केही प्रश्नहरू भए कमेन्ट सेक्सनमा राख्नु होला।